रगत जम्न नदिनलाई एन्टिकोएगुलेन्ट चाहिँ रगत जम्न नदिने रहेछ। त्यही भएर सोडियम साइट्रेट र सोडियम अक्जालेटले चाहिँ केबाट प्रिभेन्ट गर्छ भनेर सोध्यो भने चाहिँ क्लटिङबाट प्रिभेन्ट गर्ने रहेछ। कसरी प्रिभेन्ट गर्छ त क्लटिङको मेकानिजम हो इनिबिटिङ द एक्टिभिटी अफ क्लटिङ फ्याक्टर अफ द प्लाज्मा, है त क्लटिङ फ्याक्टरलाई चाहिँ फ्याक्टरको एक्टिभिटी इनिबिट गर्ने हो कि कम्बाइनिङ विथ केटाइन्स अफ द ब्लड, ब्लडको केटाइन्ससँग कम्बाइन गर्ने हो कि अर्को कभरिङ द आरबिसी, अर्को ब्लड ब्लकिङ अफ द फिब्रिनोजिन ट्रान्सफर्मेसन। यो मेकानिजम हो सोडियम अक्जालेटको मेकानिजम चाहिँ याद गर्नु। सोडियम छ भनेपछि त सोडियम आयोन छ नि त, त्यही भएर कम्बाइनिङ विथ केटाइन्स अफ द ब्लड, है त केटाइन्स अफ द ब्लड। नेक्स्टमा जानु आरबिसी अफ क्यामेल। क्यामेल भनेको के रहेछ, म्यामल्समा कस्तो आरबिसी हुने, म्यामल्समा नन न्युक्लिएटेड, है त म्यामल्समा के हुन्छ नन न्युक्लिएटेड, तर क्यामेलमा के हुन्छ त न्युक्लिएटेड। त्यही भएर नन न्युक्लिएटेड अप्सन छोडिदिनु, न्युक्लिएटेड छ यो पनि न्युक्लिएटेड छ। म्यामलमा के हुन्छ त बाइकन्भेक्स हुने कि बाइकन्केप हुने, म्यामलमा कस्तो हुने बाइकन्केप अर ओभल, है त ओभल के रहेछ बाइकन्केप ओभर ओभल बाइकन्केप ओभल बाइकन्केप। लिम्फमा के हुन्छ, लिम्फ भनेको सेतो रगत हो जहाँ आरबिसी हुँदैन, लिम्फमा चाहिँ आरबिसी नहुने रहेछ, एब्सेन्स अफ आरबिसी भनेर बुझ्ने। नर्मल्ली रगत द ब्लड क्लट्स यसलाई बिटी भन्छ, सिटी भन्छ, क्लटिङ टाइम भन्छ, ब्लड कति क्लटिङ टाइम कति हो त, ब्लड कति समयमा जम्छ। नर्मल्ली रगत जम्नको लागि चाहिने टाइम भनेको 2 to 8 minutes, है त रगत जम्नको लागि चाहिने टाइम भनेको 2 to 8 minutes। एन्टिबडिज कहाँ बन्छ भनेर सोधेको छ, हेर्नु त एन्टिबडिज फर्मड इन, एन्टिबडिज कहाँ बन्ने रहेछ त एन्टिबडिज प्रेजेन्ट इन द, यो कहाँ बन्ने हो त प्लाज्मा, जहिले पनि एन्टिबडी बन्ने चाहिँ प्लाज्मा हो, मा हो अप्सन खै त एन्टिबडी फर्मड इन, एन्टिबडी चाहिँ रगतको प्लाज्मामा बन्ने हो, प्लाज्मा अप्सन छैन भने चाहिँ एन्टिबडी रगतको प्लाज्मामा बन्ने हो। एन्टिबडी भनेको पुलिसम्यान अफ आवर बडी, पुलिसम्यान इन इनसाइड आवर बडी, हाम्रो शरीरको पुलिसम्यान हो एन्टिबडी। कहाँ बन्ने, एन्टिबडी बनाउने सेलको नाम के हो त बी सेल, है त बी सेल, बी सेल, है त। र अब बी सेल अप्सनमा छैन भने चाहिँ अब हजुरले यो प्लाज्मा अप्सनमा छैन भने चाहिँ लिम्फ नोड टिक लगाउनु है, यो अप्सनमा छैन भने चाहिँ लिम्फ नोड, है त। युजुअल्ली चाहिँ कहाँ बन्ने रहेछ त एन्टिबडी फर्म्स इन भन्ने सोध्यो भने चाहिँ कहाँ टिक लगाउने त एन्टिबडी बन्ने चाहिँ प्लाज्मा, प्लाज्मा छैन भने चाहिँ हजुरले अब बल्ल यसलाई लिम्फ नोडमा टिक लगाउनुपर्छ, लिम्फ नोड, है त। एन्टिबडी बनाउने सेलको नाम के हो त बी सेल, एन्टिबडी बनाउने सेलको नाम के हो त बी सेल, है त। पुलिसम्यान इनसाइड आवर बडी, पुलिसम्यान भनौँ एन्टिबडी कसले बनाउँछ बी सेल, के हो त प्लाज्मा सेल, प्लाज्मामा बन्छ। अब एक्चुली मसँगै भन्ने, है त मसँगै भन्ने, ल हेर्नु त सोडियम अक्जालेट भनेको रगत जमाउने कि रगत नजमाउने, सोडियम अक्जालेट सोडियम साइट्रेटले, ल भन्नु त सोडियम अक्जालेट र सोडियम साइट्रेटले रगत जमाउने कि नजमाउने, सोडियम अक्जालेट र सोडियम साइट्रेटले रगत नजमाउने, है त। च्याटमा रिप्लाई गर्नु, रगत कसरी जम्न दिँदैन, रगत जम्नेलाई के भन्नुहुन्छ, रगत जम्नेलाई क्लटिङ भन्छ, क्लट क्लटिङ, क्लटिङ भनेको रगत जम्ने रहेछ। एन्टिकोएगुलेन्ट भनेको रगत जम्न नदिने, है त यो टर्म याद गर्नु, क्लटिङ भनेको चाहिँ रगत जम्ने, एन्टिकोएगुलेन्ट भनेको रगत जम्न नदिने। र यो सोडियम अक्जालेटले, सोडियम अक्जालेटको सोडियम याद गर्नु केटाइन, त्यही भएर कम्बाइनिङ विथ केटाइन अफ द ब्लड, ब्लडको केटाइनसँग कम्बाइन गरेर रगत जम्न नदिने रहेछ। नर्मल्ली म्यामल्सको आरबिसी कस्तो रहेछ, न्युक्लियस हुँदैन, नन न्युक्लिएटेड, है त म्यामल्सको आरबिसी नन न्युक्लिएटेड, न्युक्लियस हुँदैन। तर हेर्नु म्यामल भए पनि क्यामेल र इलामा दुईटा अप्सन छ नि, हेर्नु त ILAMA इलामा, क्यामेल र इलामामा के हुन्छ त याद गर्नु इलामा, र अर्को के हो त क्यामेलमा न्युक्लिएटेड बाइकन्केप,
दुईतिर गढेको आरबिसी हुन्छ, हेर्नु दुईतिर गढेको यसरी, यो दुईतिर गढ्या छ कि छैन, बाइक कन्केभ दुईतिर गढेको आरबिसी र ओभल, है त ओभल न्युक्लिएटेड बाइक कन्केभ आरबिसी, है त राउन्ड बाइक कन्भेक्स न्युक्लिएटेड भनौँ भने चाहिँ फ्रग हो, है त राउन्ड बाइक कन्भेक्स न्युक्लिएटेड भनेर सोध्यो भने चाहिँ फ्रग हो। लिम्फमा के नहुने रहेछ, आरबिसी नहुने रहेछ। नर्मल्ली रगत ब्लक ब्लड क्लटको रगत कतिमा जम्ने रहेछ त 2 to 8 meters per minute है त यो ब्लड क्लटिङ टाइम सिटी भन्ने सोध्यो भने चाहिँ सिटी भनेको क्लटिङ टाइम 2 to 8 minutes याद गर्नु है। एन्टिबडी कहाँ बन्ने रहेछ, प्लाज्मा, प्लाज्मा अप्सन छैन के लगाउने, लिम्फ नोड, पुलिसम्यान इनसाइड आवर बडी एन्टिबडी, एन्टिबडी केले बनाउने हो, बी सेल, बी सेल डाइरेक्टली बनाउँछ कि बी सेल प्लाज्मा सेल बनेर बनाउँछ त, प्लाज्मा सेल, दुईटा मध्ये अप्सन भयो भने चाहिँ के टिको लगाउनु पर्छ, प्लाज्मा सेल एन्टिबडी याद गर्नु है, सोच्छ सिमा एन्टिबडी प्लाज्मा सेल है त। द कन्डिसन इन विच क्वेसन नम्बर 16 हेर्नु त, क्वेसन नम्बर 16 द कन्डिसन इन विच देयर इज डिक्रिज इन काउन्ट अफ ब्लड सेल, आरबिसी पनि घट्याएछ, डब्लुबिसी पनि घट्याएछ, प्लेटलेट पनि घट्याएछ। प्लेटलेट घट्नेलाई के भन्ने, थ्रोम्बोसाइटोपेनिया है त, प्लेटलेट घट्नेलाई प्लेटलेट, प्लेटलेट घट्नेलाई के भन्ने, थ्रोम्बोसाइटोपेनिया। हेमोग्लोबिन घट्यो भने त्यसलाई के भन्ने, डिक्रिज हेमोग्लोबिन, त्यसलाई एनेमिया। हेमोग्लोबिन घट्यो भने एनेमिया, प्लेटलेट घट्यो भने थ्रोम्बोसाइटोपेनिया, डब्लुबिसी घट्यो भने त्यसलाई ल्युकोपेनिया। सबैको लास्टमा पेनिया, पेनिया छ नि पेनिया, थ्रोम्बोसाइटोपेनिया, यो पेनियालाई याद गर्नु, पेनिया भनेको के रहेछ त, घट्ने है त, पेनिया। आरबिसी घट्यो भने एनेमिया, प्लेटलेट घट्यो भने थ्रोम्बोसाइटोपेनिया, डब्लुबिसी घट्यो भने ल्युकोपेनिया, सबै घट्यो भने प्यानसाइटोपेनिया, सबै घट्याएछ भने त्यसलाई प्यानसाइटोपेनिया। कफर सेल इज द फ्यागोसाइटिक सेल अफ, कफर सेल के को फ्यागोसाइटिक हो त, लिभर याद गर्नु है, लिभरमा एउटा फ्यागोसाइटिक सेल हुन्छ त्यो कफर सेल हो, लिभरमा अर्को ग्लिसन्स क्याप्सुल हुन्छ, यो सोध्छ है, ग्लिसन्स क्याप्सुल केमा प्रेजेन्ट, लिभरमा, म्यामेलियन लिभरमा, GLISSONS ग्लिसन्स क्याप्सुल, गाइडमा बी छ, कुन गाइडमा बी छ, 67 को कुन गाइडमा बी छ, ल भन्नु त, कुन गाइडमा भन्नु त, 67 को अङ्किता भन त, तँ गाइड फालिदिनु, तँ गाइडलाई फालिदिनु है त, अथवा यदि एक दुईवटा इरर छ भने करेक्ट गरेर पढ्नु, त्यस्ता धेरै इरर छ भने काम चाहिँ डियो। कफर सेल्स आर फ्यागोसाइट द्याट अकर्स इन, हेर्नु त, लिभर, लिभर है त, छैन होला, बी भनेको त प्लेटलेट मात्रै घट्यो भने, कफर सेल, लिभर, ग्लिसन्स क्याप्सुल, लिभर, ल भन्नु त, फ्यागोसाइटिक सेल अफ किडनी भनौँ भने के रहेछ, फ्यागोसाइटिक सेल अफ किडनी, मेसेन्जियल सेल, फ्यागोसाइटिक सेल अफ किडनी, मेसेन्जियल, मेसेन्जियल सेल, फ्यागोसाइटिक सेल अफ किडनी, फ्यागोसाइटिक सेल अफ बोन भनौँ भने के हो, बोनलाई खाने सेल, ओस्टियोक्लास्ट, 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 ओएसटीईओ सीएलएसटी है त, ओएसटीईओ सीएलएसटी है त, ग्रेभ्यार्ड अफ आरबिसी भन्ने सोध्यो भने के लगाऊ, ग्रेभ्यार्ड अफ आरबिसी भन्ने सोध्यो भने, ग्रेभ्यार्ड अफ आरबिसी इज स्प्लेन, मेसेन्जियल सेल, फ्यागोसाइटिक सेल अफ किडनी, किडनीको फ्यागोसाइटिक सेल, ग्लिसन क्याप्सुल र कपर सेल, लिभर याद गर्नु है, ओस्टियोक्लास्ट भनेको बोनको फ्यागोसाइटिक सेल, डस्ट सेल त धुलो कहाँ जान्छ, लङ्समा, त्यही भएर डस्ट सेल इज द फ्यागोसाइटिक, म्याक्रोफेज अर फ्यागोसाइटिक, म्याक्रोफेज भनेको चाहिँ फ्यागोसाइटिक सेल हो है त,
म्याक्रोफेज भनेको के हो त फ्यागोसाइटिक सेल हो. यदि यो लङ्समा छ भने चाहिँ त्यसलाई डस सेल भन्छ. ल भन्नु त फ्यागोसाइटिक सेल इन कनेक्टिभ टिस्यु भने सोधो भने के लगाउने कनेक्टिभ टिस्युमा कनेक्टिभ टिस्यु. हेर्नु त यो मैले यहाँ हिस्टियोसाइट भनेर लेखेँ. हिस्टियोसाइट के को फ्यागोसाइटिक सेल हो त सोध्छ. हिस्टियोसाइट इज द फ्यागोसाइटिक सेल अफ हिस्टियोसाइट इज द फ्यागोसाइटिक सेल अफ कनेक्टिभ टिस्यु है त डस सेल लङ्स. आउटरमोस्ट लेयर अफ द कनेक्टिभ टिस्यु कभरिङ द ब्रेन. ब्रेनलाई कभर गर्ने सबभन्दा बाहिरको कनेक्टिभ टिस्युको नाम के हो त डुरा म्याटर है त. ब्रेनलाई कभर गर्ने सबभन्दा बाहिरको कनेक्टिभ टिस्युको नाम के हो त डुरा म्याटर है त. डुरा म्याटर कनेक्टिभ टिस्यु इज डुरा म्याटर. डुरा म्याटर है. नेक्स्टमा जानु कार्टिलेज इज फर्म बाई. कार्टिलेज बनाउने सेलको नाम के हो कार्टिलेज फर्मिङ सेलको नाम द्याट इज फाइब्रोब्लास्ट कन्ड्रोब्लास्ट ओस्टियोब्लास्ट इपिथेलियल सेल. एक्चुअली कार्टिलेज फर्मिङ सेल ओस्टियोब्लास्ट हो कि होइन. ओस्टियोब्लास्टले कार्टिलेज बनाउने हो. ओस्टियोब्लास्ट कि कन्ड्रोब्लास्ट कन्ड्रोब्लास्ट है त. कन्ड्रोब्लास्ट कन्ड्रोब्लास्टले चाहिँ कार्टिलेज बनाउने हो भने ओस्टियोब्लास्टले के बनाउने हो त बोन बनाउँछ कि बनाउँदैन. ओस्टियोब्लास्टले चाहिँ बोन बनाउने हो. कन्ड्रोब्लास्टले चाहिँ कार्टिलेज बनाउने हो. तर कन्ड्रोब्लास्ट अप्सनमा छैन. यो कन्ड्रोब्लास्ट म्याच्योर भएपछि कन्ड्रोसाइट भनेको रेस्टिङ सेल हो कि युजुअल्ली यसले बनाउँदैन. तर जहिले पनि याद गर्नु यदि कन्ड्रोब्लास्ट कार्टिलेज फर्मिङ सेल भनौँ भने कन्ड्रोब्लास्ट यदि अप्सनमा छैन भने कन्ड्रोसाइटिक लगाउनुपर्छ. छोडेर कुदेर आउन चाहिँ मिल्दैन है त. त्यही भएर कन्ड्रोसाइटिक लगाउने रेस्टिङ सेल हो यो चाहिँ. कन्ड्रोसाइट भनेको यही कन्ड्रोब्लास्ट म्याच्योर भएर बन्ने हो. हेर्नु त फाइब्रोब्लास्टले फाइबर बनाउँछ कि बनाउँदैन. फाइब्रोब्लास्टले फाइबर बनाउँछ. यो फाइबर कति टाइप अफ फाइबर हुन्छ त एउटा कोलाजन फाइबर है त. एउटा कोलाजन फाइबर अर्को इलास्टिन फाइबर अर्को रेटिकुलिन फाइबर है त. तिनवटा फाइबर यो मध्ये ब्रान्च भनौँ भने इलास्टिन है त. ब्रान्च भनौँ भने चाहिँ इलास्टिन फाइबर. ब्रान्च भनौँ भने चाहिँ इलास्टिन फाइबर है. ब्रान्च इज इलास्टिन. अब हेर्नु त यहाँ कतिवटा फाइबर बनाएको छ त फाइब्रोब्लास्ट सेलले. फाइब्रोब्लास्ट सेलले फाइबर बनाएको छ. फाइबरको टाइप के हो त टाइप एउटा के हो कोलाजन. कोलाजन अर्को के हो इलास्टिन. इलास्टिन 71 को सी त लगाएको छु नि मैले. के लगाएको छु त अप्सनमा. अब कन्ड्रोब्लास्ट छैन भने कन्ड्रोसाइट लगाउनु पर्छ. कोलाजन ए भाइ कुन बक्लोलो को बोलिरहेको थियो अघि. रेटिकुलिन रेटिकुलिन है त. फाइबर कोलाजन फाइबर इलास्टिन फाइबर र रेटिकुलिन फाइबर. ग्लास लाइक कार्टिलेज भने सोधो भने के लगाउने. ग्लास लाइक कार्टिलेज हाइलाइन कार्टिलेज है त. ग्लास लाइक कार्टिलेज चाहिँ हाइलाइन कार्टिलेज. ग्रिस्टल कार्टिलेज भन्ने सोधो भने के लगाउँ. ग्लास लाइक कार्टिलेज हाइलाइन कार्टिलेज ग्रिस्टल कार्टिलेज भन्ने सोधो भने के लगाउनुहुन्छ. जिआरआइएसटिएलई ग्रिस्टल कार्टिलेज पनि हाइलाइन कार्टिलेज है त. हाइलाइन कार्टिलेज प्रेजेन्ट इन भन्ने सोधो भने बिएएलटिआरए बाल्ट्रा. बाल्ट्राको बीबाट ब्रङ्काई एबाट आर्टिकुलर सर्फेस अफ लङ बोन. लामो बोनको इनतिरको पार्ट के यो इन्डिङतिरको पार्ट चाहिँ के हुन्छ हाइलाइन कार्टिलेज. यो बोन हो भने यसको इन्डिङतिरको पार्ट हेर्नु त यो आर्टिकुलर सर्फेस अफ लङ बोन भन्छ. एलबाट ल्यारिङ्स ट्राको ट्राकिया है त. ल्यारिङ्स र ट्राकिया ल्यारिङ्स ट्राकिया हेर्नु है. ग्रिस्टल कार्टिलेज हाइलाइन कहाँ कहाँ प्रेजेन्ट हुने ब्रङ्काई आर्टिकुलर सर्फेस अफ लङ बोन ल्यारिङ्स ट्राकिया. इलास्टिक कार्टिलेज हेर्नु त इलास्टिक कार्टिलेज 3E प्रेजेन्ट हुन्छ. तिनवटा ईबाट एउटा ईबाट के रहेछ इपिग्लोटिस अर्को ईबाट के रहेछ स्ट्राचियन ट्युब है त. एउटा ईबाट
इपिग्लोटिस, अर्को ईबाट स्टाचियन ट्युब, स्टाचियन ट्युब, अर्को ईबाट के रहेछ इयर पिन्ना, है त अर्को ईबाट इयर पिन्ना, यहाँ चाहिँ इलास्टिक कार्टिलेज, ग्लास लाइक कार्टिलेज भनौँ भने हाइलाइन, क्रिस्टल कार्टिलेज भनौँ भने हाइलाइन, हाइलाइन कहाँ पर्छन् भने बाल्ट्रा, बाल्ट्राको बीबाट के रहेछ ब्रङ्काई, एबाट के रहेछ आर्टिकुलर सर्फेस अफ लङ बोर्ड, एलबाट ल्यारिङ्स, अर्को ट्राकिया, अर्को हेर्नु त इलास्टिकको लागि इपिग्लोटिस, स्टाचियन ट्युब, इयर पिन्ना, कहिले काहीँ टिप अफ नोज केबाट बन्छ भने सोध्छ, टिप अफ नोज भन्ने चाहिँ केले हो त, टिप अफ नोज केले भन्छ त, इलास्टिक कार्टिलेज, मसल फटिक अकर्स, मसल थाक्ने केले गर्दा त, एकुमुलेसन अफ ल्याक्टिक एसिडले मसल थाक्ने हो, है त, अब मसलमा ल्याक्टिक एसिड एकछिन पो थाक्छ त फेरि मसल निको हुन्छ कि हुँदैन, थाक्नबाट कसरी निको हुन्छ त भन्दा, यो ल्याक्टिक एसिड अब यो कहाँ जाने हो त, लिभरमा, ल्याक्टिक एसिड लिभरमा गएर यो केमा चेन्ज हुन्छ, ग्लाइकोजनमा, है त, ल्याक्टिक एसिड एकुमुलेट भयो मसल, अनि यो कहाँ जान्छ लिभर, केमा चेन्ज हुन्छ ग्लाइकोजन, यसलाई कुन साइकल भन्छ, कोरिस साइकल, सिओआरआइएस, है त, यसको नाम के रहेछ, कोरिस साइकल भन्ने रहेछ, ट्राकिया रिङ इज मेड अप अफ, ट्राकियामा कुन कार्टिलेज हुने त, हाइलाइन कार्टिलेज, है त, ट्राकियामा कुन कार्टिलेज हुने, हाइलाइन कार्टिलेज, क्वेसन नम्बर 74 हाइलाइन कार्टिलेज, कोरिस साइकल भने के रहेछ, ल्याक्टिक एसिड लिभरमा केमा चेन्ज हुन्छ, ग्लाइकोजन, त्यसलाई के भने त कोरिस साइकल, र मसल थाक्ने केले गर्दा ल्याक्टिक एसिड एकुमुलेसन भएर व्हाइट फाइब्रोसिस अकर्सिन, व्हाइट फाइबर हो खास, व्हाइट फाइबर, व्हाइट फाइबर भनेको के हो त, कोलाजन फाइबर, कोलाजन फाइबर जहिले पनि हेर्नु त, जहिले पनि यसरी बन्डलमा बस्ने फाइबर, कोलाजन फाइबर यसरी बन्डलमा बस्छ, बन्डलमा बस्छ, कोलाजन फाइबरको के हुन्छ, ले टेन्साइल स्ट्रेन्थ हाई हुन्छ, बलियो हुन्छ, कोलाजन फाइबर हाई टेन्साइल स्ट्रेन्थ, हाई टेन्साइल स्ट्रेन्थ बढी भयो भने इलास्टिक हुँदैन, नन इलास्टिक तन्किँदैन, के नन इलास्टिक तन्किँदैन, है यो याद गर्नु, कोलाजन व्हाइट फाइबर भनेको के रहेछ, व्हाइट फाइबर भनेको, व्हाइट फाइबर भनेको कोलाजन फाइबर, व्हाइट फाइबर्स, व्हाइट फाइबर्स भनेको के रहेछ, कोलाजन फाइबर, है त, व्हाइट फाइबर, कोलाजन फाइबर, कोलाजन फाइबर भनेको के रहेछ त, सिङ्गल हुन्छ, सिङ्गल कि बन्डल, बन्डलमा हुन्छ, टेन्साइल स्ट्रेन्थ बढी हुन्छ, बलियो हुन्छ, लेस इलास्टिक हुन्छ, यो कहाँ हुन्छ त, कहाँ हुन्छ भन्नु त, कहाँ हुन्छ, इन्टर भर्टिब्रल डिस्कमा, बलियो ठाउँ हो नि, इन्टर भर्टिब्रल डिस्कमा कुन कार्टिलेज हुन्छ त, फाइब्रस कार्टिलेज, एउटा हाइलाइन कार्टिलेज, अर्को इलास्टिक कार्टिलेज, अर्को फाइब्रस कार्टिलेज, फाइब्रस कार्टिलेज इन्टर भर्टिब्रल डिस्क र अर्को केमा हुन्छ, सिम्फाइसिस प्युबिसमा, सिम्फाइसिस प्युबिस, है त, सिम्फाइसिस प्युबिस र इन्टर भर्टिब्रल डिस्कमा याद गर्नु है, फाइब्रस कार्टिलेज, इन विच अफ द फ्लोइङ इज द म्याट्रिक्स नट द प्रोडक्ट अफ सिन्थेसिस अफ इट्स सेल, कुन चाहिँ टिस्युमा चाहिँ आफ्नै सेलले म्याट्रिक्स बनाएको हुँदैन भने सोधेको, एडिपोज, भ्यास्कुलर, लुज कनेक्टिभ टिस्यु, एडिपोज कनेक्टिभ टिस्यु 81 भ्यास्कुलरमा, है त, अरूमा त सबै बनाउँछ भ्यास्कुलर टिस्युमा, है त, एडिपोज कनेक्टिभ टिस्यु र लुज कनेक्टिभ टिस्यु सेम हो नि, म्याट्रिक्स आफै कनेक्टिभ टिस्यु प्रोपरमा, कन्सेप्ट के हो भन्दा कनेक्टिभ टिस्यु प्रोपरमा, कनेक्टिभ टिस्युमा चाहिँ आफैले बनाउँछ कि म्याट्रिक्स, तर भ्यास्कुलर टिस्युमा चाहिँ म्याट्रिक्स भनेको सब्सटान्स हो, यो टिस्यु हो भने यहाँ जे जे हुन्छ नि यो भित्र, यो म्याट्रिक्स हो कि, म्याट्रिक्स हो, विच अफ द फ्लोइङ ह्याभ एबन्डेन्ट व्हाइट फाइबर, व्हाइट फाइबर जहिले पनि टफ ठाउँमा हुने हो, कडा ठाउँमा, टफ व्हाइट फाइबर जहिले पनि टफमा हुने हो, टफ कनेक्टिभ टिस्युमा, है त, टफ कनेक्टिभ टिस्यु प्रोपरमा, ल भन्नु त कुनमा हुन्छ, 82 टेन्डनमा, हेर्नु है, बोनमा यो फाइबर हुँदैन, बोन र कार्टिलेजमा फाइबरहरू हुँदैन, टेन्डन,
त्यो टेन्डन र लिगामेन्ट भनेको के हो त, दिज आर द टेन्डन एन्ड लिगामेन्ट कनेक्टिभ टिस्यू चाहिँ चारवटा एकैचोटि याद गर्नु है, एउटा कनेक्टिभ टिस्यू चाहिँ एरियोलर कनेक्टिभ टिस्यू हो, यसले चाहिँ वुन्ड हिलिङमा हेल्प गर्छ वुन्डलाई निको पार्न, अर्को कनेक्टिभ टिस्यू एडिपोज कनेक्टिभ टिस्यू हो जसले फ्याटलाई स्टोर गर्छ, अर्को कनेक्टिभ टिस्यू फाइब्रस कनेक्टिभ टिस्यू हो, फाइब्रस कनेक्टिभ टिस्यूमा दुईटा पर्छ टेन्डन र लिगामेन्ट, लिगामेन्टले के केलाई जोड्छ भने सोध्यो भने बब्ली, बब्लीको बीबाट बोन, अर्को बीबाट बोन, एलआईबाट लिगामेन्ट, टेन्डनले के केलाई जोड्छ भन्नु भने बोन टु बोन नलगाउनु, बोन टु मसल लगाउनु है त, अर्को चाहिँ रेटिकुलर फाइबर, हेर्नु त कनेक्टिभ टिस्यूलाई चाहिँ तिनवटा डिप टाइपमा डिभाइड गर्छ, एउटा कनेक्टिभ टिस्यू प्रोपर भन्छ, अर्को सपोर्टिभ कनेक्टिभ टिस्यू जहाँ बोन र कार्टिलेज हुन्छ भने, अर्को चाहिँ के रहेछ त फ्लुइड कनेक्टिभ टिस्यू जहाँ ब्लड र लिम्फ हुन्छ, फ्लुइड कनेक्टिभ टिस्यू। अब हेर्नु है त कनेक्टिभ टिस्यूलाई तिनवटा, कनेक्टिभ टिस्यू प्रोपर, सपोर्टिभ कनेक्टिभ टिस्यू बोन र कार्टिलेज, फ्लुइड कनेक्टिभ टिस्यू ब्लड र लिम्फ। कनेक्टिभ टिस्यू प्रोपरमा हेर्नु त एउटा एरियोलर कनेक्टिभ टिस्यू घाउलाई निको पार्न, वुन्ड हिलिङ, एडिपोज फ्याट स्टोर गर्छ, फाइब्रस कनेक्टिभ टिस्यूमा दुईटा छ, एउटा के रहेछ टेन्डन, अर्को के रहेछ लिगामेन्ट, लिगामेन्ट के केले कनेक्ट गर्ने, बोन टु बोन इज कनेक्टेड बाई द लिगामेन्ट, तर बोन टु मसल कनेक्टेड बाई द टेन्डन, र यो मध्ये लिगामेन्ट र टेन्डन मध्ये कुन चाहिँ टफ हुन्छ त फाइब्रस कनेक्टिभ टिस्यू भनेपछि त फाइब्रस कनेक्टिभ टिस्यू अथवा फाइब्रस यो पार्टहरू चाहिँ टेन्डन चाहिँ टफ हुन्छ, त्यही भएर टेन्डन टिक लगाउनु है त, टेन्डन टिक लगाउनु है। कार्टिलेज चाहिँ कुन चाहिँ कार्टिलेजमा मात्रै कोलाजन फाइबर हुन्छ, कुन चाहिँ कार्टिलेज फाइब्रस कार्टिलेज है त, कार्टिलेज हुने कोलाजन फाइबर चाहिँ फाइब्रस कार्टिलेज हो है, याद गर्नु फाइब्रस कार्टिलेजमा चाहिँ कोलाजन फाइबर हुन्छ, अर्को चाहिँ फाइब्रस कनेक्टिभ टिस्यूमा पनि फाइब्रसमा, फाइब्रस भन्ने बित्तिकै कोलाजन फाइबर, त्यही भएर टेन्डनमा कोलाजन फाइबर हुन्छ, लिगामेन्ट त तन्किन्छ त्यही भएर यहाँ कोलाजन फाइबर हुँदैन। एरियोलर कनेक्टिभ टिस्यू जोइन्ट्स, एरियोलरले चाहिँ के केलाई जोइन गर्ने हो त, बाहिरको स्किनलाई भित्रको मसलसँग जोइन गर्ने हो कि होइन, बाहिरको स्किनलाई भित्रको मसलसँग जोइन गर्छ, त्यही भएर याद गर्नु स्किन एन्ड मसल है त, इन स्किन एन्ड मसल, बोन टु मसल कनेक्ट गर्ने के हो त, बोन टु मसल कनेक्ट गर्ने टेन्डन रहेछ, बोन टु बोन कनेक्ट गर्ने बब्लीको लिगामेन्ट रहेछ, स्किन र मसल कनेक्ट गर्ने चाहिँ के रहेछ त, कनेक्ट गर्ने के रहेछ त एरियोलर कनेक्टिभ टिस्यू, कनेक्ट गर्ने भए त कनेक्टिभ टिस्यू भनेको नि। एडिपोज कनेक्टिभ टिस्यू वर्क एज अ थर्मल इन्सुलेटर इन आवर बडी, कुन एडिपोजले चाहिँ थर्मल इन्सुलेटर चिसोबाट बचाउँछ, दुईटा छ क्या एडिपोज टिस्यू, एउटा व्हाइट एडिपोज टिस्यू हुन्छ, अर्को ब्राउन एडिपोज टिस्यू हुन्छ, हेर्नु व्हाइट एडिपोज टिस्यू एन्ड ब्राउन एडिपोज टिस्यू, त्यही भएर यसको एन्सर के हो त व्हाइट एडिपोज टिस्यू, यो सीमा सोधेको क्वेसन हो, 84 को सीमा सोधेको क्वेसन हो, अगेन अगेन सी दिएकोले यहाँ भन्नु त एटी थ्री हो, अब सोध्न सक्छ 83 सीमा सोधेको क्वेसन हो, सबै पिसिबीकै क्वेसन त रहेछन्। रेटिकुलेट टिस्यू पर्सेन्ट इन भन्ने सोध्यो भने हेर्नु त कनेक्टिभ टिस्यू प्रोपरमा एरियोलर, यो रेटिकुलेट भनेको रेटिकुलर कनेक्टिभ टिस्यू, रेटिकुलर टिस्यू यो चाहिँ कहाँ हुन्छ, यो रेटिकुलिन फाइबरबाट बन्छ है त, यसरी रेटिकुलिन फाइबर यसरी स्क्याटर भएर बसेको हुन्छ कि, रेटिकुलिन फाइबर यो चाहिँ कहाँ हुन्छ, लिम्फोइड अर्ग्यानहरूमा है त, लिम्फोइड अर्ग्यान भनेको के हो त, लिम्फोइड अर्ग्यान भनेको यो हेर्नु त बोन म्यारो, स्प्लिन, लिम्फ नोड, लिम्फोइड अर्ग्यानहरू, लिभर भनौँ भने पनि लिम्फोइड अर्ग्यान के हो भनेर सोध्यो भने बुझ्नुपर्छ नि, याद गर्नु पर्यो, लिम्फोइड अर्ग्यान, लिम्फ नोड, स्प्लिन, लिभर, लिभरमा पनि हुन्छ, बोन म्यारो याद गर्नु है, लिम्फोइड अर्ग्यान। ओके, ऱ्यापिड फायर राउन्ड हो है त, अब हेर्नु त कसले मजाले रिप्लाई गर्दै जाने ल भन्नु त, यदि आरबिसीको लेभल घट्यो भने त्यसलाई के भन्ने, आरबिसी कम भयो भने एनेमिया है त, च्याटमा रिप्लाई गर्दै गए पनि हुन्छ,
ओके कहाँ म्यासेज गर्नुहुन्छ भन्ने कुरा एकैछिन है, यो यस्तो इम्पोर्टेन्ट छ कि एनिमल टिस्यू एकदमै इम्पोर्टेन्ट, चार मार्क्स हो नि थाहा छ नि, एनिमल टिस्यू चार मार्क्स हो नि सर, त्यही भएर एनिमल टिस्यू चार मार्क्स, फ्रग चार मार्क्स, मैले एट मार्क्सको राम्रोसँग सकाउन लगाइसकेँ है त, आफूले नातिकन पढ्नु जुलोजी, अब यति यति कुरा जानु भन्दा धेरै जानेको पुग्छ नि, अब इक्जाममा पढ्न पर्छ, मेरै भाग्य खरोज छ भने त अब के गरौँ, तर मैले चाहिँ चाहिने कुरा सबै पढाएको छु। आरबिसीको लेभल घट्यो भने एनेमिया, डब्लुबिसीको लेभल घट्यो भने के भन्नुहुन्छ, डब्लुबिसी घट्यो भने ल छिटो भन्नु त, डब्लुबिसी घट्यो भने चाहिँ ल्युकोपेनिया है त, ल्युको भनेको डब्लुबिसी रहेछ, यदि प्लेटलेट घट्यो भने के रहेछ, थ्रोम्बोसाइटोपेनिया, थ्रोम्बो भनेको प्लेटलेट, किन थ्रोम्बो भनेको होला त प्लेटलेटलाई, ल भन्नु त थ्रोम्बो भनेको किन थ्रोम्बो भनेको होला, थ्रोम्बो भनेपछि थ्रोम्बस अघि होइन, थ्रोम्बस बनाउँछ कि बनाउँदैन, थ्रोम्बस भनेपछि रगत जमाउने हो कि होइन, रगत जमाउन हेल्प गर्छ है त प्लेटलेटले, रगत जम्ने हो, क्लट गर्ने हो, सबै घट्यो भने चाहिँ त्यसलाई प्यानसाइटोपेनिया भन्ने रहेछ, फ्यागोसाइटिक सेल अफ लिभर भन्ने सोध्यो भने के लगाउने भन्नु त, रिप्लाई गर्नुपर्छ है, फ्यागोसाइटिक सेल अफ लिभर भन्यो भने त्यसलाई के भन्ने त, कफर सेल, ग्लिसन्स क्याप्सुल प्रेसेन्टिन भन्ने सोध्यो भने के लगाउने याद गर्नु है, सोध्छ यो GLISSONS, ग्लिसन्स क्याप्सुल प्रेसेन्टिन भन्ने सोध्यो भने म्यामिलियन लिभर, फ्यागोसाइटिक सेल अफ किडनी भनेर सोधेको क्वेसन हो, यसलाई के लगाउने, मेसेन्जियल सेल, म्यासेज गर्ने मेसेन्जियल सेल, फ्यागोसाइटिक सेल अफ बोन भन्ने सोध्यो भने के लगाउने, ओस्टियोक्लास्ट, र ग्रेभयार्ड अफ आरबिसी भन्ने सोध्यो भने स्प्लेन है त, फ्यागोसाइटिक सेल अफ लङ्स, लङ्समा के जान्छ, डस्ट, त्यही भएर के भन्ने, लङ्सलाई डस्ट सेल, र फ्यागोसाइटिक सेल अफ कनेक्टिभ टिस्यु भने सोध्यो भने कनेक्टिभ टिस्यु भने सोध्यो भने के लगाउनु त, कनेक्टिभ टिस्यु भने सोध्यो भने चाहिँ हिस्टियोसाइट है त, कनेक्टिभ टिस्युलाई चाहिँ हिस्टियोसाइट इज द फ्यागोसाइटिक सेल अफ कनेक्टिभ टिस्यु है त, यदि फ्यागोसाइटिक सेल अप्सनमा छैन भने के लगाउने त, म्याक्रोफेज लगाउने कि नलगाउने, यदि फ्यागोसाइटिक सेल छैन भने म्याक्रोफेज, र आउटरमोस्ट लेयर अफ कभरिङ ब्रेन कभरिङ, त्यो चाहिँ कनेक्टिभ टिस्यु, डुरामेटर केबाट बन्ने रहेछ, कनेक्टिभ टिस्युबाट बन्ने रहेछ, कार्टिलेज बनाउने सेलको नाम कन्ड्रोब्लास्ट भनेको बनाउने इम्याचुअर हो, बोन बनाउने भनौँ भने चाहिँ ओस्टियोब्लास्ट, फाइबर बनाउने भनौँ भने चाहिँ फाइब्रोब्लास्ट, फाइबर कति टाइपको रहेछ तिनवटा याद गर्नु, एउटा कोलाजन फाइबर, अर्को इलास्टिन फाइबर, अर्को रेटिकुलिन फाइबर है त, कोलाजन फाइबर, रेटिकुलिन फाइबर, इलास्टिन फाइबर, कोलाजन फाइबर व्हाइट कोलाजन फाइबर हो, हेर्नु है त, व्हाइट कोलाजन फाइबर हो, कोलाजन फाइबर इज व्हाइट, इलास्टिन फाइबर इज येल्लो है त, रेटिकुलिनको त्यस्तो कलरमा डिभाइड गरेको छैन है त, इलास्टिन फाइबर इज ब्रान्च, कोलाजन फाइबर चाहिँ बन्डलमा बस्ने, कोलाजन फाइबर बन्डलमा, इलास्टिन फाइबर ब्रान्चमा बस्ने रहेछ, यदि अप्सनमा कन्ड्रोब्लास्ट छैन भने के लगाउने, कन्ड्रोसाइट, किनकि कन्ड्रोब्लास्ट नै म्याच्योर भएर हुर्किने रेस्ट गर्ने सेल बन्ने हो कन्ड्रोसाइट, ग्लास लाइक कार्टिलेजलाई के भन्नुहुन्छ, हेर्नु है, कार्टिलेज फर्मिङ सेल कन्ड्रोब्लास्ट, अप्सनमा छैन भने कन्ड्रोसाइट है त, दुईटा टिक लगाउनुपर्छ, कन्ड्रोसाइट पनि कन्ड्रोब्लास्ट नै हो तर म्याच्योर सेल हो, ए ग्लास लाइक कार्टिलेजलाई के भन्ने, हाइलाइन कार्टिलेज, क्रिस्टल कार्टिलेज, हाइलाइन कार्टिलेज, र हाइलाइन कार्टिलेज कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्नु त, हाइलाइन कार्टिलेज बाल्ट्रा, बाल्ट्राको बीबाट, बाल्ट्राको बीबाट, ब्रङ्कस एबाट, आर्टिकुलर सर्फेस अफ लङ बोनमा कुन कार्टिलेज हुन्छ, आर्टिकुलर सर्फेस अफ लङ बोनमा हायलाइन हुन्छ, ह हायलाइन, हाइलाइन कार्टिलेज, हाइलाइन कार्टिलेज है त, आर्टिकुलर सर्फेस अफ हाइलाइन कार्टिलेज, ग्लास लाइक कार्टिलेज इज हाइलाइन है त, ग्लास लाइक कार्टिलेज हाइलाइन, बीबाट बाल्ट्रा, बीबाट ब्रङ्काई, एबाट आर्टिकुलर सर्फेस अफ लङ बोन, एलबाट ल्यारिङ्स, अर्को ट्राकिया, एल्बर ल्यारिङ्स र अर्को ट्राकिया, नेक्स्टमा जानु, मसल
नेक्स्टमा मसल फटिक्स अकर्स ड्यु टु भन्ने सोध्यो भने के लगाउँ? ल्याक्टिक एसिड एकुमुलेसन, ल्याक्टिक एसिड एकुमुलेसन है त, ल्याक्टिक एसिड ग्लाइकोजनमा चेन्ज हुने प्रोसेसलाई के भन्ने? ल्याक्टिक एसिड ग्लाइकोजनमा चेन्ज हुने प्रोसेसलाई कोरिस साइकल। कोरिस साइकल हाम्रो शरीरको कुन अर्ग्यानमा हुने रहेछ? सिओआरआइएस। कोरिस साइकल हाम्रो शरीरको कुन अर्ग्यानमा हुने त? लिभरमा। कोरिस साइकल कहाँ हुने रहेछ त? लिभरमा हुने रहेछ है त। कोरिस साइकल चाहिँ लिभरमा हुने रहेछ। ट्राकिया इज मेड अप अफ, ट्राकिया चाहिँ हाइलाइन कार्टिलेज, ट्राकियल रिङ है त। व्हाइट फाइबर भनेको, व्हाइट भन्ने बित्तिकै कुन कोलाजन, कुन फाइबर? कोलाजन, इलास्टिन, रेटिकुलिन। व्हाइट भन्ने बित्तिकै कुन फाइबर लगाउनुहुन्छ त? व्हाइट भन्ने बित्तिकै कोलाजन फाइबर है त। व्हाइट भन्ने बित्तिकै फाइबरको नाम बुझ्नु पर्यो नि पहिला, कोलाजन फाइबर। कोलाजन फाइबर भनेपछि यो फाइब्रस हुनुपर्छ, कि त फाइब्रस कार्टिलेजमा हुन्छ, कि चाहिँ फाइब्रस कनेक्टिभ टिस्युमा हुन्छ। ल भन्नु त, फाइब्रस कार्टिलेज भनेको कहाँ हुन्छ? इन्टरभर्टिबुलर डिस्क र सिम्फाइसिस प्युबिसमा हुने रहेछ। फाइब्रस कार्टिलेज, इन्टरभर्टिबुलर डिस्क र सिम्फाइसिस प्युबिस। इलास्टिक कार्टिलेज 3E, एउटा इपिग्लोटिस, स्ट्राचियन ट्युब, इयर पिन्ना है त। अर्को चाहिँ हाइलाइन कार्टिलेज चाहिँ बाल्ट्रा। तिनवटा कार्टिलेज सम्झिनु भयो? हाइलाइन कार्टिलेज, इलास्टिक कार्टिलेज, अर्को फाइब्रस कार्टिलेज। हाइलाइन कार्टिलेज केमा? बाल्ट्रामा है त। बाल्ट्रा फुल फर्म याद गर्नु। इलास्टिक कार्टिलेज इपिग्लोटिस, स्ट्राचियन ट्युब, इयर पिन्ना है त, इयर पिन्ना। अर्को चाहिँ फाइब्रस कार्टिलेज चाहिँ इन्टरभर्टिबुलर डिस्क एन्ड प्युबिस सिम्फाइसिस। इन्टरभर्टिबुलर डिस्क र प्युबिस सिम्फाइसिस है त। नेक्स्टमा जान, नेक्स्टमा। त्यही भएर कोलाजन फाइबर भनेको फाइब्रस टिस्यु, कि त फाइब्रस टिस्यु, कि त फाइब्रस कनेक्टिभ टिस्यु, कि त फाइब्रस कार्टिलेजमा हुनुपर्छ है त। म्याट्रिक्स सब कनेक्टिभ टिस्युले म्याट्रिक्स बनाउने हो। एउटा क्यारेक्टरिस्टिक कनेक्ट टिस्यु भनेको म्याट्रिक्स आफ्नै सेलले बनाउने हो। एडिपोज पनि त कनेक्टिभ टिस्यु हो, लुज कनेक्टिभ टिस्यु, एरियोलर कनेक्टिभ टिस्यु पनि त कनेक्टिभ टिस्यु हो नि त। तर भ्यास्कुलर चाहिँ कनेक्टिभ टिस्यु होइन, त्यही भएर यसको चाहिँ म्याट्रिक्स आफै बनाउँदैन। हेर्नु त, विच अफ द फ्लोइङ टिस्यु इज द म्याट्रिक्स नट प्रोडक्ट अफ द सेन्थेसिस अफ सेल है त। यो टिस्युको कुनको आफ्नै सेलले चाहिँ म्याट्रिक्स बनाउँदैन भनौँ भने चाहिँ भ्यास्कुलर है त। विच अफ द फ्लोइङ इज हेभ एबन्डेन्ट व्हाइट फाइबर? व्हाइट भनेपछि कोलाजन, कोलाजन भन्ने बित्तिकै फाइब्रस बुझ्नु पर्यो, कि त फाइब्रस कार्टिलेज हुनु पर्यो अप्सनमा, कि त फाइब्रस कनेक्टिभ टिस्यु। फाइब्रस कनेक्टिभ टिस्यु भनेको टेन्डन र लिगामेन्ट हो कि होइन? तर लिगामेन्ट चाहिँ तन्किन्छ, हेर्नु, लिगामेन्ट कमजोर हुन्छ, टफ, टेन्डन टिक लगाउनुपर्छ है त। एरियोलर कनेक्टिभ टिस्युले के केलाई जोइन गर्ने? स्किन र मसल, इन्टेगुमेन्ट र मसल। कनेक्टिभ टिस्यु कतिवटा टाइप रहेछ? तिनवटा है त। एउटा कनेक्टिभ टिस्युको टाइप भने सोध्यो भने तिनवटा, एउटा कनेक्टिभ टिस्यु प्रोपर, सपोर्टिभ कनेक्टिभ टिस्यु र फ्लुइड कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु प्रोपरमा चाहिँ एरियोलर कनेक्टिभ टिस्यु, एडिपोज कनेक्टिभ टिस्यु, फाइब्रस कनेक्टिभ टिस्यु, रेटिकुलर कनेक्टिभ टिस्यु। यो मध्ये याद गर्नु, फाइब्रस कनेक्टिभ टिस्यु पनि दुईटा छ, लिगामेन्ट र टेन्डन, र त्यही भएर हामीले चाहिँ टेन्डन चुज गरे हो। कोलाजन भनेपछि फाइब्रसमा हुने। नेक्स्टमा जानु त, अर्को एडिपोज कनेक्टिभ टिस्यु थर्मल इन्सुलेटर। एडिपोज थर्मल इन्सुलेसनको काम चाहिँ कुनले गर्छ त? व्हाइट एडिपोज टिस्युले है त। व्हाइट एडिपोज टिस्यु। रेटिकुलेट कनेक्टिभ टिस्यु चाहिँ लिम्फोइड अर्ग्यान, बोन म्यारो, स्प्लेन, लिम्फ नोड है त। रेटिकुलिन यसले चाहिँ वुन्ड इन्फेक्सनबाट बचाउने है त। वुन्ड इन्फेक्सन, वुन्ड, त्यही भएर वुन्ड इन्फेक्सनबाट बचाउने चाहिँ रेटिकुलर। तर वुन्ड हिलिङ भन्यो भने चाहिँ एरियोलर है त। वुन्ड हिलिङ भने सोध्यो भने चाहिँ एरियोलर टिक लगाउने। नेक्स्टमा जानु, क्वेसन नम्बर 75। द बेसिक कम्पोनेन्ट अफ ग्राउन्ड सब्सटान्स अफ कनेक्टिभ टिस्यु के हुन्छ त? म्याट्रिक्समा, कनेक्टिभ टिस्युको म्याट्रिक्समा सबभन्दा बढी के हुन्छ? कनेक्टिभ टिस्युको म्याट्रिक्समा म्युकोपोलिस्याकराइड, म्युकोपोलिस्याकराइड है त। कनेक्टिभ टिस्युको म्याट्रिक्समा चाहिँ म्युकोपोलिस्याकराइड हुन्छ। रिजेनरेसन अफ कार्टिलेज इज एसिस्टेड बाई, कार्टिलेज बनाउने सेल के हो त? रिजेनरेसन अफ द कार्टिलेज एसिस्टेड बाई, नयाँ बन्ने चाहिँ केले? कार्टिलेजको कभरिङ। हेर्नु त, यो कार्टिलेज हो भने,
रिजेनरेटको लागि त ब्लड सप्लाई चाहिन्छ नि त, ब्लड सप्लाई कार्टिलेजमा हुँदैन, त्यही भएर कार्टिलेज रिजेनरेट फेरि बन्न लास्तै गाह्रो हुन्छ। यो कार्टिलेजको भित्रको कभरिङ, यो बाहिरको कभरिङलाई चाहिँ पेरिकन्ड्रियम भन्छ, यो भित्रको कभरिङलाई चाहिँ इन्डोकन्ड्रियम भन्छ के, इन्डोकन्ड्रियम। कार्टिलेजमा ब्लड सप्लाई हुँदैन, त्यही भएर ब्लड सप्लाई गर्ने चाहिँ यही पेरिकन्ड्रियमको थ्रुबाट भित्र ब्लड जाने हो, बाहिरको पेरिकन्ड्रियम। त्यही भएर रिजेनरेट भनेको फेरि बन्नको लागि चाहिँ ब्लड सप्लाई चाहिन्छ, र ब्लड सप्लाई कार्टिलेजमा हुँदैन, ब्लड सप्लाई कार्टिलेजमा के को थ्रुबाट हुने हो त, पेरिकन्ड्रियमबाट डिफ्युज हुने हो, त्यही भएर एन्सर पेरिकन्ड्रियम लगाउनु पर्छ। हम्प अफ क्यामेल र ब्लबर अफ द व्हेल्स भन्छ, हेर्नु भेल, हम्प अफ क्यामेल अर्को ब्लबर, ब्लबर अफ व्हेल, त्यहाँ के हुन्छ हम्प अफ क्यामेल र ब्लबर अफ द व्हेल, त्यहाँ के हुन्छ एडिपोज कनेक्टिभ टिस्यु, एडिपोज कनेक्टिभ टिस्यु, हम्प अफ क्यामेल्स एन्ड ब्लबर अफ द व्हेल। कोलाजन एन्ड इलास्टिन फाइबर्स आर मेड अप अफ, कोलाजन फाइबर र इलास्टिन फाइबर बनाउने सेलको नाम के हो, फाइब्रोब्लास्ट सेल हो कि होइन, ल भन्नु त, बन्डलमा बस्ने सेल कोलाजन कि इलास्टिन, ल भन्नु, बन्डलमा बस्ने, बन्डलमा बस्ने कोलाजन, तर ब्रान्च भनौँ भने चाहिँ कोलाजन कि इलास्टिन, ब्रान्च भनौँ भने चाहिँ इलास्टिन। कोलाजनको कलर कस्तो हुने रहेछ, कोलाजनको कलर व्हाइट है त, कोलाजनको कलर व्हाइट। इलास्टिनको कलर कस्तो हुन्छ, येल्लो है त, इलास्टिनको कलर कस्तो हुन्छ, येल्लो। युजुअली यो येल्लो इलास्टिन फाइबर कहाँ हुन्छ त, याद गर्नु, एउटा एडिपोज टिस्युमा नि हुन्छ, अर्को तन्किने ठाउँमा पनि हुन्छ है त, लिगामेन्ट एडिपोज कनेक्टिभ टिस्युमा नि हुन्छ, अर्को तन्किने लिगामेन्ट तन्किन्छ नि त, लिगामेन्टमा पनि के हुन्छ त, येल्लो इलास्टिन फाइबर है त, लिगामेन्ट एडिपोज कनेक्टिभ टिस्यु है त, एडिपोज कनेक्टिभ टिस्यु र लिगामेन्ट। विच वान इज द कम्पोनेन्ट अफ एरियोलर कनेक्टिभ टिस्यु, एरियोलर कनेक्टिभ टिस्युमा मास सेल हुन्छ कि हुँदैन, एरियोलर कनेक्टिभ टिस्युमा के हुन्छ, मास सेल, मास सेलले, मास सेल इज द मोडिफाइड बेसोफिल, के को मोडिफिकेसनबाट बन्ने रहेछ त, बेसोफिलको मोडिफिकेसनबाट है त, मास सेल, याद गर्नु, या हेर्नु है, मास सेल के हुन्छ, मास सेल, रेटिकुलिन फाइबर, मिस्टर प्राइम, प्लाज्मा सेल, म्याक्रोफेज, म्याक्रोफेज, मिस्टर पिएम भने सम्झिन्, मिस्टर प्राइम मिनिस्टर, मिस्टरको एमबाट मास सेल, आरबाट रेटिकुलर फाइबर, ए विच इज नट भनेको छ, नट भनेर रहेछ नि त है, यस्तै बिग्रिन्छ नि, मास सेल छ, रेटिकुलिन फाइबर, प्लाज्मा सेल पनि अप्सनमा छ, एडिपोज सेल अलिकति, एडिपोज सेल पनि हुन्छ अलिअलि, फ्याट युजुअली चाहिँ फ्याटमा हुने हो, तर एडिपोज टिस्यु त्यति पेकुलियर होइन, 79 को चाहिँ स्वान सेल हुँदैन, स्वान सेल भनेको नर्भस सिस्टममा हुन्छ कि हुँदैन, पेरिफेरल नर्भस सिस्टम, स्वान सेल पेरिफेरल नर्भस सिस्टम। नेक्स्टमा जानु, स्ट्रङ्गेस्ट कार्टिलेज भन्ने सोध्यो भने के लगाऊ, स्ट्रङ्गेस्ट कार्टिलेज, स्ट्रङ्गेस्ट कार्टिलेज इज फाइब्रस कार्टिलेज, त्यही भएर फाइब्रस कार्टिलेजमा स्ट्रङ हुनको लागि कुन कोलाजनबाट बन्नुपर्छ, कुन कोलाजनबाट, फाइब्रोब्लास्ट, कहाँ फाइब्रोब्लास्ट कोलाजन हो त नि, यति स्टुपिड एन्सर दिने यार, फाइब्रोब्लास्ट भनेको त कोलाजन फाइबर बनाउने सेल हो, त्यो सेल हो फाइब्रोब्लास्ट, त्यो सेलले बल्ल फाइबर बनाउँछ, तिनवटा फाइबर बनाउँछ, कोलाजन फाइबर, इलास्टिन फाइबर र रेटिकुलर फाइबर बनाउँछ, त्यो मध्ये चाहिँ यो कोलाजन फाइबरबाट चाहिँ फाइब्रस बनाउने, यो बुझ्नु है, बुझ्नु, फाइब्रोब्लास्ट सेल हो, कोलाजन फाइबर, रेटिकुलिन फाइबर र इलास्टिन फाइबर। कोलाजन फाइबर भनेको फाइबर भएको ठाउँमा बन्छ, फाइब्रस कार्टिलेज भनौँ अथवा फाइब्रस कनेक्टिभ टिस्यु भनौँ भने कोलाजन, र एडिपोज टिस्यु र लिगामेन्टमा के बन्छ त, एडिपोज टिस्यु र लिगामेन्टमा चाहिँ येल्लो इलास्टिन फाइबर। फाइब्रस कार्टिलेज र
फाइब्रस कार्टिलेज र उस केमा भन्छ फाइब्रस कार्टिलेज टेन्डनहरूमा चाहिँ व्हाइट कोलाजन फाइबर, इभन एरियोलर कनेक्टिभ टिस्युमा पनि व्हाइट फाइबर कोलाजन फाइबर। हजुरले चाहिँ इलास्टिन सम्झिनु पर्यो, इलास्टिन चाहिँ एडिपोज र लिगामेन्ट लगाउनु, अरू सबै चाहिँ व्हाइट लगाउनु धेरै जसो। इन्ड अफ द बोन इज, इन्ड अफ द बोन चाहिँ केले बनाउने त, इन्ड अफ द बोन इज आर्टिकुलर सर्फेस अफ लङ बोन हाई लाइन कार्टिलेज ओके न अघि पढाएको विच अफ द फ्लोइङ एक्ट्स एज द मिडिल म्यान, मिडिल म्यान केलाई भन्छ, दुइटाको बिचको मान्छे काम गर्ने मिलाउने के दुई थरीलाई मिलाउने मिडिल म्यान भनौँ भने लिम्फ, लिम्फ ब्लड र टिस्युलाई मिलाउने। नेक्स्टमा जान रेसियो अफ आरबिसी इन्टु डब्लुबिसी इन द ह्युमन बिङ, आरबिसी कति हुन्छ, आरबिसी 5.5 मिलियन ओके, एक दस सय हजार दस हजार लाख दस लाख डिवाइड बाई 11,000 एक दस सय हजार दस हजार तिनटा तिनटा गयो 11 × 55 दुइटाको रेसियो नम्बरबाट रेसियो निकाल्ने हो कि, नम्बरबाट 500:1 भयो, अप्सनमा त 500:1 को नजिकको अप्सन 600:1 त्यही लगाऊ ल। भन्नु त कति रहेछ आरबिसीको नम्बर, आरबिसीको नम्बर कति छ हाम्रो शरीरमा, आरबिसीको नम्बर 5.5 मिलियन अथवा 55 लाख, 5.5 मिलियन अथवा 55 लाख। डब्लुबिसीको नम्बर 11,000 नेक्स्टमा जानु विच अफ द फ्लोइङ कनेक्टिभ टिस्यु सेक्रेट द एन्टिबडिज, विच अफ द फ्लोइङ कनेक्टिभ टिस्यु सेक्रेट द एन्टिबडिज, एन्टिबडी प्लाज्मा सेल, प्लाज्मा सेल चाहिँ कुन लिम्फोसाइटले बनाउने, बिसेल है त, बिसेल। मास सेलले के सेक्रेट गर्ने त, मास सेलले एपारिन, रगत जम्न दिँदैन, नेचुरल एन्टिकोएगुलेन्ट भन्छ एपारिन। अर्को हिस्टामिन, ब्लड भेसललाई डाइलेट गर्छ नि हिस्टामिन। अर्को सेरोटोनिन, सेरो SEROTONIN सेरोटोनिन, यस यो चाहिँ ब्लड भेसललाई कन्स्ट्रिक्ट गर्छ न्यारो गर्छ है त। अब एकचोटि यहाँ मसँगै भन्नु, फास्ट ऱ्यापिड फायर राउन्ड है, रिप्लाई गर्दै जानुपर्छ। रिजेनेरेसन हेर्नु त, बेसिक कम्पोनेन्ट अफ ग्राउन्ड सब्सटान्स अफ द कनेक्टिभ टिस्यु, कनेक्ट टिस्युको ग्राउन्ड सब्सटान्स के रहेछ, म्युको पोलिस्याकराइड है त, म्युको पोलिस्याकराइड। कार्टिलेज रिजेन, कार्टिलेजमा पहिला भन्नु त ब्लड सप्लाई हुने कि नहुने, कार्टिलेजमा ब्लड सप्लाई हुँदैन, डाइरेक्ट ब्लड सप्लाई हुँदैन, अभ्यास्कुलर हो कार्टिलेज, अभ्यास्कुलर ब्लड भेसल हुँदैन। तर बोन चाहिँ के हो त, बोनमा ब्लड भेसल हुन्छ कि हुँदैन, बोनमा ब्लड भेसल, बोनमा चाहिँ ब्लड भेसल हुन्छ, बोन चाहिँ भ्यास्कुलर, बोन चाहिँ भ्यास्कुलर। त्यही भएर कार्टिलेज अभ्यास्कुलर भएपछि ब्लड सप्लाई के को थ्रुबाट हुनुपर्छ त, बाहिर पेरिकन्ड्रियमको थ्रुबाट, बाहिरको कभरिङलाई पेरिकन्ड्रियम भन्छ भने कार्टिलेजको भित्रको कभरिङलाई के भन्छ, कार्टिलेजको बाहिरको कभरिङ पेरिकन्ड्रियम, भित्रको कभरिङ के भन्ने, इन्डोकन्ड्रियम, र यसलाई सप्लाई ब्लड सप्लाई हुँदैन अभ्यास्कुलर, त्यही भएर ब्लड सप्लाई केबाट डिफ्युज भएर जान्छ त, पेरिकन्ड्रियमबाट। र यो कार्टिलेज हेर्नु त, कार्टिलेजको यति त हो नि, कार्टिलेजको बनाउने सेलको नाम के रहेछ, ओस्टियोब्लास्ट सेल रहेछ भने रेस्टिङ सेलको नाम ओस्टियोसाइट रहेछ, रेस्ट गर्ने सेल। ओस्टियोसाइट भनेको ओस्टियोब्लास्ट म्याच्योर भएर बन्ने हो है त, ओस्टियोब्लास्ट चाहिँ म्याच्योर भएर चाहिँ ओस्टियोसाइट बन्ने हो, त्यही भएर याद गर्नु ओस्टियोसाइट। र कार्टिलेज खाने सेलको नाम के रहेछ, ओस्टियोक्लास्ट सेल है त, क्लास्ट भनेको कटिङ, याद गर्नु सी, याद गर्नु सी, क्लास्टको सीबाट कटिङ, काट्ने खाने सेल ओस्टियोक्लास्ट रहेछ। र कार्टिलेजको टाइप भनौँ भने के रहेछ त, एउटा हाइलाइन कार्टिलेज रहेछ, अर्को इलास्टिक कार्टिलेज रहेछ, अर्को फाइब्रस कार्टिलेज। हाइलाइनको लागि बाल्ट्रा, इलास्टिकको लागि 3E भनेर पढाएको छु, निमोनिक्स याद गर्नु,
फाइब्रस भनेको इन्टरभर्टिब्रल डिस्क र सिम्फाइसिस प्युबिसमा हुन्छ। अरू एनदर वान इज हेर्नु त कोलाजन फाइबर र इलास्टिन फाइबर, यो फाइबर केले बनाउने हो त फाइब्रोब्लास्ट सेलले, र फाइब्रोब्लास्ट सेलले एउटा कोलाजन फाइबर, अर्को इलास्टिन फाइबर र अर्को चाहिँ के रहेछ त रेटिकुलिन फाइबर। बन्डलमा बस्ने के रहेछ कोलाजन, र ब्रान्च बनाऊ भने इलास्टिन, येल्लो के रहेछ इलास्टिन हो भने व्हाइट कलर के रहेछ कोलाजन फाइबर। कोलाजन फाइबर भनेको कि त फाइब्रस कनेक्टिभ टिस्युमा हुन्छ कि त फाइब्रस कार्टिलेजमा हुन्छ, याद गर्नु। अर्को हेर्नु त कम्पोनेन्ट अफ एरियोलर टिस्यु भने सोधो भने मिस्टर प्राइम मिनिस्टर, मिस्टरको एमबाट मास सेल, आरबाट रेटिकुलिन, मिस्टरको एमबाट मास सेल, आरबाट रेटिकुलिन, पिएमको प्राइम मिनिस्टरको पिएमको प्लाज्मा सेल, एमबाट म्याक्रोफेज है त। र यहाँ स्वान सेल चाहिँ हुँदैन, एडिपोज सेल पनि अलिकति हुन्छ, स्वान सेल चाहिँ पेरिफेरल नर्भस सिस्टमको पार्ट हो कि होइन, स्वान सेल इज द पार्ट अफ द पेरिफेरल नर्भस सिस्टम है त, पेरिफेरल नर्भस सिस्टम। नेक्स्टमा जानु, रेटिकुलेट टिस्यु अर रेटिकुलर टिस्यु कहाँ प्रेजेन्ट हुने भने सोध्यो भने याद गर्नु बोन लिम्फोइड अर्ग्यान है त, याद गर्नु लिम्फोइड अर्ग्यान भन्ने बित्तिकै लिम्फ नोडहरू, स्प्लिन, बोन म्यारो, स्ट्रङ्गेस्ट कार्टिलेज फाइब्रस कार्टिलेज केबाट बन्छ कोलाजन फाइबरबाट बन्छ, इन्ड अफ द लङ बोन केबाट बन्ने हाइलाइन कार्टिलेज, हाइलाइन कार्टिलेजको लागि बाल्ट्रा, बाल्ट्राको फुल फर्म बीबाट ब्रङ्काई, एबाट आर्टिकुलर सर्फेस अफ लङ बोन, एलबाट ल्यारिङ्स, ट्राको के रहेछ ट्राकिया है त, एउटा हाइलाइन कार्टिलेज रहेछ भने अर्को इलास्टिक कार्टिलेज, अर्को फाइब्रस कार्टिलेज। क्याल्सिफाइड कार्टिलेज भनेको याद गर्नु यो चाहिँ हाइलाइन कार्टिलेजको मोडिफिकेसन हो, क्याल्सिफाइड कार्टिलेज भनेको हाइलाइन कार्टिलेजको मोडिफिकेसन हो है त। ल हेर्नु त फाइब्रस कार्टिलेज कहाँ कहाँ हुने रहेछ, ल अनम्युट गरेर भन्नु त फाइब्रस कार्टिलेज, इलास्टिक कार्टिलेज कहाँ कहाँ हुने रहेछ, ब्लड सप्लाई नहुने रहेछ है त, ब्लड सप्लाई चाहिँ फ्युज भएर ब्लड भेसल नहुने रहेछ, ब्लड सप्लाई चाहिँ पेरिकन्ड्रियमको थ्रुबाट हुने रहेछ। बनाउने सेललाई कन्ड्रोब्लास्ट, खाने सेललाई कन्ड्रोक्लास्ट है त, रेस्टिङ सेललाई कन्ड्रोसाइट। कार्टिलेज सक्यो त छुट्टै किन पढ्नु पर्छ, मिडिल म्यान भनौँ भने चाहिँ लिम्फ अर फ्लुइड, र आरबिसीको नम्बर 5.5 मिलियन अर 55 लाख, र डब्लुबिसी 11,000, दुइटाको रेसियो 6:1 हुन्छ। विच अफ द फ्लोइङ कनेक्टिभ टिस्यु सेक्रेट द एन्टिबडी, एन्टिबडी बनाउने सेलको नाम के रहेछ प्लाज्मा सेल, ल प्लाज्मा सेल केले बनाउँछ, प्लाज्मा सेल केले बनाउँछ, बी सेलले, बी सेलले है त, मास सेलले के सेक्रेट गर्ने, हेपारिन, हिस्टामिन र सेरोटोनिन, हेपारिनले रगत जमाउने कि रगत जम्न नदिने, एन्टिकोएगुलेन्ट भनेको जम्न नदिने, रगत जम्न नदिने, हिस्टामिनले के गर्ने, भ्यासोडाइलेटर, ब्लड भेसललाई डाइलेट गर्ने, अर्को चाहिँ सेरोटोनिनले भ्यासोकन्स्ट्रिक्टर है त, आफूलाई म्युट राख्नु। 91 एडजसेन्ट सेल कनेक्टेड बाई, एडजसेन्ट सेल चाहिँ के को थ्रुबाट कनेक्ट हुने, डेस्मोजोम, टाइट जङ्सन पनि भन्छ नि होइन, डेस्मोजोम अर टाइट जङ्सन, डेस्मोजोम अर टाइट जङ्सन। 91 बी रहेछ है त, यो एउटा सेल हो, यो अर्को सेल हो, यसलाई होल्ड गर्ने यो जङ्सन टाइट जङ्सन, दुईटा सेललाई टाइट जङ्सन अर डेस्मोजोम। हर्मोन फ्रम किडनी स्टिमुलेट द प्रोडक्सन अफ आरबिसी, किडनीको हर्मोनको लागि आरइडी रेड भन्ने सम्झिने हो, आरइडी रेड है त, याद गर्नु है त, रेडको आरबाट रेनी, आरबाट रेनी, ईबाट इरिथ्रोपोइटिन, इरिथ्रोपोइटिन चाहिँ हत्तु हर्मोन हो जसले आरबिसी बनाउन हेल्प गर्छ, डीबाट भिटामिन डी, किडनीको हर्मोनको लागि आरइडी रेड, रेडको आरबाट रेनिन, ईबाट इरिथ्रोपोइटिन, डीबाट भिटामिन डी, हेर्नु त रेनिन, इरिथ्रोपोइटिन र भिटामिन डी र इरिथ्रोपोइटिन आरबिसी बन्ने प्रोसेसलाई के भन्ने, इरिथ्रोपोइसिस है त, आरबिसी बन्ने प्रोसेसलाई के भन्ने,
एरिथ्रोपोइसिस, प्रोसेस अफ फर्मेसन अफ आरबिसी इरिथ्रोपोइटिन र आरबिसी किडनीले के बनाउँछ, रेड रेनिन इरिथ्रोपोइटिन र भिटामिन डी. स्ट्राइप मसल फाइबर ह्याज है त, स्ट्राइप भनेको चाहिँ याद गर्नु स्ट्राइटेड मसल फाइबर, स्ट्राइटेड मसल फाइबर, स्ट्राइप मसल फाइबर. स्ट्राइटेड मसल फाइबर चाहिँ यो दुईटा टाइप छ, पहिला म सोलुसन भन्छु अनि भन्नु है त, दुईटा टाइप छ. स्ट्राइटेड मसल एउटा स्केलेटल मसल हो, हेर्नु स्केलेटल मसल, अर्को कार्डियक मसल हो, स्ट्राइसन हुने मसल के, यस्तो यस्तो स्ट्राइसन हुने चाहिँ एउटा स्केलेटल मसल हो, अर्को कार्डियक मसल हो. तर हेर्नु त स्ट्राइटेड मसल भए पनि कार्डियक मसलमा चाहिँ युनिन्युक्लिएटेड, कार्डियक मसल के हो त युनिन्युक्लिएट है त, तर स्केलेटल मसल चाहिँ मल्टिन्युक्लिएट है त. स्केलेटल मसल, स्ट्राइटेड मसल कति टाइपको रहेछ, दुईटा, एउटा के रहेछ स्केलेटल, अर्को के रहेछ कार्डियक, कार्डियक के रहेछ युनिन्युक्लिएटेड, तर कार्डियक ब्रान्च मसल हो, हेर्नु ब्रान्च मसल. इन्टरक्यालेक्टेड डिस्क कहाँ हुन्छ भने सोध्छ, इन्टरक्यालेक्टेड डिस्क प्रेजेन्ट इन भने सोध्यो भने INTERCALACTED, इन्टरक्यालेक्टेड डिस्क ब्रान्च, युनिन्युक्लिएटेड कार्डियक मसल, युनिन्युक्लिएट स्केलेटल मसल, यो चाहिँ कार्डियक मसल इन्भोलुन्टरी हाम्रो कन्ट्रोलमा हुँदैन, तर स्केलेटल मसल युनिन्युक्लिएटेड कि मल्टिन्युक्लिएटेड, स्केलेटल मसल मल्टिन्युक्लिएटेड भोलुन्टरी है त. त्यही भएर यसको एन्सर चाहिँ के रहेछ, स्ट्रिप मसल भनौँ भने चाहिँ हामीले स्केलेटल स्टार्टेड बुझ्ने हो, तर स्केलेटल मसल बुझेर मेनी न्युक्लाई भन्नुपर्छ. म्याट्रिक्स अफ द बोन, बोनको म्याट्रिक्समा के हुन्छ त, बोनको म्याट्रिक्सको अर्को नाम युजुअली नामै ओसिन हो नि, फेरि मेरो साथीको नाम ओसिन हो भनेर घोक्ने होइन, ओसिन भनेकै बोन म्याट्रिक्स हो. ओस्टियन भनेको के हो, यसको नाम के हो, ओस्टियन नझुक्किनु है, ओसिन भनेको चाहिँ बोन म्याट्रिक्स हो भने ओस्टियन भनेको के रहेछ, ओस्टियन पढाएको छैन, ओस्टियन भनेको एबर्सियन क्यान युनिट हो, एबर्सियन क्यान युजुअली ओसिन हो, ओसिन हो म्याट्रिक्समा हुने, ओस्टियन भनेको एबर्सियन क्यानल बुझ्नु, युनिट बोनको युनिट हो एबर्सियन क्यानल. नेक्स्टमा जानु त, बोन म्यारो कुनमा हुन्छ, बोन म्यारो कुनमा हुन्छ, रिब्स, स्टर्नम, स्टर्नम रिब्स, क्रानियम, रिब्स क्रानियम वाले रिब्स 95 सबैमा हुन्छ नि त, बोन म्यारो दुइटैमा हुनुपर्छ है त. बोन म्यारो कति टाइपको छ, दुईटा, बोन म्यारोको टाइप भनौँ भने एउटा रेड अर्को येल्लो, यो मध्ये आरबिसी कुनले बनाउँछ रगत, एक्टिभ अथवा रगत बनाउने बोन म्यारो के हो, रेड, रेडलाई चाहिँ आरबिसी बनाउने, रेड चाहिँ एक्टिभ हो है त, रेड चाहिँ एक्टिभ हो. रेड बोन म्यारो चाहिँ कस्तो बोनमा हुन्छ, स्पोन्जी बोनमा है त, स्पोन्जी बोनमा. येल्लो बोन म्यारो चाहिँ कम्प्याक्ट बोनमा हुन्छ, दुईटा बोन हुन्छ कि, एउटा स्पोन्जी बोन, अर्को सिओएमपिएसिटी कम्प्याक्ट बोन. नेक्स्टमा जानु, विच अफ द फ्लोइङ एक्ट्स एज द सक एब्जर्भर वेन टिबिया एन्ड फिमर कम टुगेदर, दुईटा बोनलाई कनेक्ट गर्ने के हो, लिगामेन्ट, लिगामेन्ट हो. लिगामेन्ट टियर भयो भने बोन के हुन्छ त, बोन विल बी अनफिक्स्ड, डिसलज्ड हुन्छ, बोन अनफिक्स्ड अर डिसलज्ड. येल्लो बोन म्यारो इज स्पेसल्ली इन द मेडुलरी क्याभिटी अफ, येल्लो बोन म्यारो केमा हुन्छ, कम्प्याक्ट बोन, कुन चाहिँ बोनमा हुन्छ, स्पोन्जी र स्पोन्जी चाहिँ युजुअली फ्ल्याट बोन हुन्छ, सर्ट बोन हुन्छ, कम्प्याक्ट भनेको चाहिँ लङ बोन हुन्छ के, लङ बोन. त्यही भएर एन्सर के भयो, लङ बोन, एन्सर इज लङ बोन. नेक्स्टमा जा ल भन्नु त, नर्मल ग्लुकोज लेभल इन ब्लड भने सोध्यो भने के लगाऊ,
नर्मल ग्लुकोज लेभल इन ब्लड फास्टिङमा चाहिँ कति रहेछ 80 देखि 100 80 देखि 126 हो हेर्नु 80 देखि 126 तर नियरर अप्सन चाहिँ 80 देखि 100 त्योभन्दा बढी 126 भन्दा बढी भयो भने चाहिँ सुगर फास्टिङमा फास्टिङमा एब 98 को एन्सर के भयो 98 स्टडी अफ एनिमल टिस्यु आउटसाइड द बडी इन अ ग्लास भेसल इज नाउन एज शरीरभित्र भयो भने भित्र भयो भने भिभो भिभो भनेको भित्र फेरि भिट्रो भनेको भित्र गराउने होइन भिट्रो भनेको बाहिर 99 बाहिर भनेको भिट्रो भित्र भनेको भिभो त्यही भएर शरीर आउटसाइड द बडी छ त्यही भएर भिट्रो लगाउनु एभर्सियन क्यानल इज द एभर्सियन क्यानल यस्तो क्यानलहरू हुन्छ एभर्सियन क्यानल यो भर्टिकल क्यानल हो एभर्सियन भन्ने बित्तिकै भर्टिकल यो म्यामेलियन बोनमा मात्रै हुन्छ म्यामल्समा मात्रै यो दुईटा एभर्सियन क्यानल कसले कनेक्ट गर्ने एभर्सियन क्यानल कसले कनेक्ट गर्ने दुईटा होरिजन्टल बोल्क प्यान बोल्क म्यान क्यानल आउटरमोस्ट कभरिङ अफ द बोन इज कल पेरियोस्टियम भित्र भयो भने यसलाई के भन्ने इन्डोस्टियम यस्तै हो के यो बोनको बाहिरकोलाई पेरियोस्टियम भित्रकोलाई इन्डोस्टियम कार्टिलेजको बाहिरको कभरिङलाई के भन्ने पेरिकन्ड्रियम भित्रकोलाई के भन्ने इन्डोकन्ड्रियम यो पेरिमाइसियम भनेको मसलको कभरिङ पेरिमाइसियम भनेको के को कभरिङ रहेछ मसलको कभरिङ लार्जेस्ट सिसामोइड बोन बोनको टाइप हो सिसामोइड बोन भन्ने बित्तिकै सिसा सिसा घोडामा सिसाले घाउ बनायो भने सोध्यो भने त पटेला पटियाला सिसा पटियाला याद गर्नु यो घोक्नु अब यो धेरै अब यहाँ हेर्नु त दुईटा फास्ट रिप्लाई गर्नु एडजसेन्ट सेल केले केले कनेक्ट गर्ने टु एडजसेन्ट सेल्स कनेक्टेड बाई डेस्मोजो दुईटा एडजसेन्ट सेल केले कनेक्ट गर्ने त डेस्मोजो टु एडजसेन्ट सेल कनेक्टेड बाई द डेस्मोजमको अर्को नाम के हो त टाइट जङ्सन आरबिसी बनाउने प्रोसेसलाई के भन्ने इरिथ्रोपोइसिस इरिथ्रोपोइसिस गराउने हर्मोनको नाम के हो इरिथ्रोपोइटिन र किडनीले सिक्रेट गर्ने हर्मोन भने सोध्यो भने के भने सक्दिनुहुन्छ आरइटी रेड रेडको आरबाट के रहेछ रेनिन ईबाट के रहेछ इरिथ्रोपोइटिन र डीबाट के रहेछ भिटामिन डी इरिथ्रोपोइटिन र भिटामिन डी इरिथ्रोपोइटिन एन्ड भिटामिन डी नेक्स्टमा जानु इरिथ्रोपोइटिनले चाहिँ आरबिसी बनाउँछ स्ट्रिप मसल अर स्टार्टेड मसल कति टाइपको रहेछ स्टार्टेड मसल दुईटा एउटा स्केलेटल अर्को कार्डियाक स्केलेटल मसल के रहेछ मल्टिन्युक्लिएटेड कार्डियाक मसल चाहिँ युनिन्युक्लिएटेड ब्रान्च त्यही भएर हेर्दा मल्टिन्युक्लिएटेड जस्तो देखिन्छ इन्टरकालेटेडिक्स प्रेजेन्ट इन कार्डियाक मसलमा इन्टरकालेटेडिक्स कार्डियाक मसल ब्रान्च हुने रहेछ कार्डियाक मसल युनिन्युक्लिएटेड कार्डियाक मसल नेभर गेट फटिक कहिले पनि नथाक्ने कार्डियाक मसल हाम्रो कन्ट्रोलमा हुँदैन इनभोलुन्टरी स्केलेटल मसल के रहेछ मल्टिन्युक्लिएटेड स्केलेटल मसल के रहेछ भोलुन्टरी है त स्टार्टेड मसल दुईटा छ स्केलेटल र कार्डियाक त्यसो भए नन स्टार्टेड मसलको नाम भन्नु त नन स्टार्टेड मसलको नाम स्मुथ मसल हो कि होइन स्मुथ मसल पनि युनिन्युक्लिएटेड हुन्छ युनिन्युक्लिएटेड स्पिन्डल सेप स्पिन्डल युनिन्युक्लिएटेड स्पिन्डल सेप हुन्छ यो चाहिँ कहाँ हुन्छ स्टोमक इन्टेस्टाइन युटेरस स्मुथ मसल smooth as per stomach ko first letter uterus ko last letter as intestine yo sabai ma ei muscle huncha matrix lai ke bhanne ossian eversian canal ke rese ostian bone marrow ka huncha sternum ribs ra cranium bone sabai lagaunu paryo ni usually chai long bone compact bone ma chai yellow bone marrow फ्ल्याट र सर्ट बोनमा स्पोन्जी बोनमा चाहिँ रेड बोन म्यारो के छ एक्टिभ हुन्छ त्यही भएर यसले के बनाउँछ त आरबिसी बनाउँछ है त येल्लो बोन म्यारो चाहिँ लङ बोनमा प्रेजेन्ट भयो लङ बोनमा चाहिँ
यल्लो बोन म्यारो प्रेजेन्ट छ। नर्मल ग्लुकोज लेभल हेर्नु त 80 एक सय 25 126 अप्सनमा के छ 80 126 भन्दा बढी भयो भने त्यसलाई डायबिटिस मलाइटस सुगर भन्ने रहेछ। 126 भन्दा बढी भयो भने त्यसलाई डायबिटिस मलाइटस सुगर भन्ने रहेछ। हेबर्सियन क्यानल के हुने रहेछ त, हेबर्सियन क्यानल चाहिँ भर्टिकल हुन्छ, म्यामिलियन बोनमा हुन्छ जोड्ने, केले त होल्कम्यान क्यानल। स्टडी अफ टिसु आउटसाइड भनौँ भने इनभिट्रो, भित्र भयो भने भिभो भनेको भित्र है त, भिभो दुईटा भिभी भित्र भित्र भिभी दुईटा भि दुईचोटि भित्र हुनु पर्यो भिभी भिभी है त। नेक्स्टमा जानु आउटरमस्ट कभरिङ अफ द बोन द्याट इज पेरियोस्टियम भित्रकोलाई इन्डोस्टियम, कार्टिलेज पेरिकोन्ड्रियम भित्रकोलाई इन्डोकन्ड्रियम, मसलको कभरिङलाई पेरिमाइसियम, लार्जेस्ट सिसामोइड बोन इज पटेला। थ्याङ्क यू।